के तपाईलाई थाहा छ विशाल जङ्गल अमेजनभित्र एउटा छुट्टै मानव सभ्यता छ जुन बाहिरी मानव सभ्यतासँग कुनै पनि किसिमले परिचित छैन र प्राचीन ढुङ्गे युगको जीवनशैली बाँचिरहेको छ। आजको श्रृङ्खलामा हामीले विश्वको 1/3 जीवजन्तुहरूको वासस्थान अमेजन जङ्गलका विभिन्न रोचक तथ्यहरूबारे जानकारी दिने प्रयास गर्नेछौँ। अमेजन जङ्गल एउटा यस्तो जङ्गल हो जहाँ तपाईँ जानुभयो भने अर्कै दुनियाँमा गएको महसुस हुनेछ। यदि तपाईँ प्रकृतिको वास्तविक आनन्द लिन चाहनुहुन्छ भने त्यहाँ जान सक्नुहुनेछ, तर त्यहाँ जाँदा तपाईँको ज्यानलाई भने खतरा हुन सक्छ, किनभने यो जङ्गल देख्नमा जति सुन्दर देखिन्छ भित्रबाट त्यति नै खतरनाक रहेको छ। अमेजन जङ्गलका कुनै कुनै स्थान त यति खतरनाक रहेका छन् कि सामान्य मान्छेहरूको लागि त्यहाँबाट फर्किन लगभग असम्भव हुन्छ। अमेजन जङ्गलको 90% जमिनमा सूर्यको किरण अथवा उज्यालो नै पुग्दैन, किनभने यो जङ्गल यति बाक्लो छ कि हामीले कल्पना पनि गर्न सक्दैनौँ। सूर्यको किरण नपुग्ने ठाउँको अन्धकारको बारेमा हामीले कल्पना गर्न सक्दछौँ कि त्यो कति अँध्यारो होला। त्यस जङ्गलको अधिकांश भागमा दिउँसोको समयमा पनि पृथ्वीको अरू ठाउँमा हुने रातको जस्तै अँध्यारो हुन्छ। यस जङ्गलको क्षेत्रफल 55 लाख वर्ग किलोमिटर रहेको छ, जुन नेपालको क्षेत्रफलभन्दा झन्डै 48 गुणा ठुलो हो। अर्थात् क्षेत्रफलको हिसाबले 48 वटा नेपाल बराबर एउटा अमेजन जङ्गल हुन आउँछ। सूर्यको किरण नपर्ने हुनाले यस जङ्गलको वातावरण अन्धकारमय नै रहेको हुन्छ र त्यहाँको जीवन पनि अन्धकार वातावरणमै बितिरहेको हुन्छ। यस जङ्गलमा यस्ता विचित्र र अनेकौं अनौठा जीव जनावरहरू छन् कि त्यसबारेमा सामान्य मान्छेलाई त के वैज्ञानिकहरूले पनि थाहा पाउन सकेका छैनन्, किनभने यस जङ्गलमा यस्ता धेरै जीवजन्तुहरू रहेका छन् जसको अझै पनि पहिचान हुन सकेको छैन। आजसम्म मान्छेले सुनेको र देखेको जीवजन्तुहरू बाहेक त्यहाँ हजारौं प्रजातिका ठुला साना जीवजन्तुहरू रहेको वैज्ञानिकहरूको अनुमान छ, जसमा धेरै जीवजन्तुहरू खतरनाक र विषालु समेत हुन सक्ने वैज्ञानिकहरू बताउँछन्। यो जङ्गल पृथ्वीको सबैभन्दा ठुलो जङ्गल हो, जसमा 400 अरब रुखहरू रहेका छन्। अमेजन जङ्गललाई पृथ्वीको फोक्सो समेत भन्ने गरिन्छ, किनभने संसारको 20% अक्सिजनको उत्पादन अमेजन जङ्गलबाटै हुने गर्दछ। सबैभन्दा व्यापक स्तरको जैविक विविधता भएको यो जङ्गल विश्वको सबैभन्दा ठुलो पारिस्थितिक प्रणाली समेत हो। यस जङ्गलमा पहिचान भएका मात्रै 1500 प्रजातिका चराहरू पाइन्छन् भने 40,000 प्रजातिका बोट बिरुवाहरू रहेका छन्। सुन्दा विश्वास नलाग्ने कुरा त के भने यस जङ्गलमा पत्ता लागेका मात्रै 35 लाख भन्दा बढी किराहरू रहेका छन्। वास्तवमा भन्ने हो भने अमेजन विभिन्न अचम्मका जीवजन्तुहरूका कारणले समेत परिचित छ। यस जङ्गलभित्र विभिन्न विषालु जीव तथा वनस्पतिहरू रहेका छन्, जसको कयौं पटक मानिसहरू शिकार समेत भइसकेका छन्। विश्वकै विषालु मानिने सर्प एनाकोन्डादेखि खतरनाक भ्यागुता र माकुरा समेत यसै जङ्गलमा रहेका छन्। त्यस्तै यस जङ्गलमा पहिचान हुन तथा पत्ता लगाउन नसकिएका जीवजन्तु, बोट बिरुवा तथा किरा फट्याङ्ग्राहरूका प्रजातिहरू बारे भने कुनै अनुमान लगाउन सकिएको छैन। यसरी भन्ने हो भने अमेजन जङ्गलभित्रको संसार बाहिरी संसारभन्दा भिन्नै र एकदमै रहस्यमयी छ। अमेजन जङ्गल घुम्नको लागि जति मनोरम छ त्यति नै खतरनाक पनि रहेको छ। त्यो यस कुरामा निर्भर गर्दछ कि तपाईँ यस जङ्गलको कतिसम्म भित्र जान सक्नुहुन्छ। यहाँ आउने पर्यटकहरूलाई निश्चित परिधिभित्र रहेर सुरक्षाका उपायहरू अपनाएर मात्र घुम्न दिइन्छ। यदि कोही यस जङ्गलको भित्रसम्म गएमा उसको लागि त्यो निकै खतरनाक हुन सक्छ, किनभने यस जङ्गलमा धेरै विषालु जीवहरू रहेका छन् जुन हामीले सजिलै कल्पना पनि गर्न सक्दैनौँ। यदि कोही व्यक्ति यस जङ्गलभित्र हराउँछ र उसँग कुनै पनि सम्पर्क साधन नहुने हो भने त्यस अवस्थामा ऊ बाहिर निस्किन लगभग असम्भव हुन्छ, किनभने यस घना जङ्गलको सतह निकै नै अँध्यारो छ।
यस जङ्गलको अस्तित्व हजारौँ वा लाखौँ वर्ष अगाडिदेखि नभई करिब 5.5 करोड वर्ष अगाडिदेखि रहेको अनुमान गरिएको छ। यहाँ पृथ्वीमा अरू स्थानमा पाइने रुखहरूभन्दा धेरै नै अग्ला रुखहरू समेत रहेका छन्, जसमा कुनै कुनै रुखहरू त निकै नै खतरनाक र विषालु समेत रहेका छन्। पछिल्लो अनुसन्धानबाट पत्ता लागेको 290 फिट उचाइको संसारकै सबैभन्दा अग्लो रुख समेत यसै अमेजन जङ्गलभित्रै रहेको छ। तपाईलाई यो कुरा सुनेर झन अचम्म लाग्न सक्छ कि यस जङ्गलमा मानिसको यस्तो सभ्यता पनि छ जसको बाहिरी दुनियाँसँग कुनै पनि प्रकारको सम्बन्ध वा सञ्चार छैन। यस जङ्गलभित्रै करिब 500 थरीका जनजातिहरू रहेका छन्, जसमध्ये 50 भन्दा धेरै थरी जनजातिहरू बाहिरी संसारको सम्पर्कमा अझै आएका छैनन्। उनीहरूको जीवनशैली प्राचीन समयको ढुङ्गे युगको मान्छेको जस्तै रहेको छ। अचम्मको कुरा त के छ भने केही वर्ष अघिसम्म यी जनजातिहरूबारे कुनै जानकारी समेत थिएन। हालै मात्र यस कुराको पुष्टि भएको हो। वैज्ञानिकहरूका अनुसार प्राचीन समयमा मानिसको सानो समूह यस जङ्गलभित्र हरायो तर फर्केर आउन सकेन। त्यसपछि त्यो समूहले जङ्गलमै जीवन व्यतीत गर्न थाल्यो। बिस्तारै उनीहरूको सङ्ख्या वृद्धि हुँदै गयो र अहिले 500 वटा भन्दा बढी प्रजाति बन्न पुग्यो। जङ्गलमा बसिरहँदा आधुनिक मानिसको जीवनमा आएको परिवर्तन तथा संसारमा भएको परिवर्तनको बारेमा उनीहरूलाई केही पनि थाहा हुन सकेन। उनीहरूलाई संसार भन्नु नै जङ्गल हो भन्ने लाग्यो। उनीहरू सामान्य मान्छेभन्दा भिन्नै रहेको वैज्ञानिकहरूको भनाइ छ। उनीहरूको जीवनशैली पनि निकै प्राचीन छ। अरू मान्छेमा जस्तो मस्तिष्कको विकास समेत भएको छैन, जसले गर्दा उनीहरूको उद्धार तथा पुनर्स्थापना असम्भव छ। ती जातिहरूमध्ये एक थरी जाति त यति खतरनाक छ कि उनीहरू बसिरहेको ठाउँमा अन्य कुनै जातिको प्रवेश हुँदा मारेर समेत खाने गर्छन्। यो जाति थाहा भएका मध्ये निकै खतरनाक र आक्रामक जाति हो। अमेजन जङ्गलको अधिकांश भूभाग ब्राजिलमा पर्दछ। ब्राजिल सरकारले पटक पटक गरी यी जातिको पुनरुत्थानका प्रयासहरू गरे पनि त्यो सफल भने हुन सकेको छैन। अर्को रोचक कुरा त के छ भने विश्वको सबैभन्दा ठुलो अमेजन नदी पनि यसै अमेजनको जङ्गलको बीच भई बग्दछ, जसको लम्बाइ 6400 किलोमिटर रहेको छ। अमेजन नदीबारे केही रोचक तथ्यहरू रहेका छन्। अमेजन नदी अहिले भन्दा विपरीत दिशामा बग्दथ्यो र प्रशान्त महासागरमा मिल्दथ्यो भने हाल यो ठिक विपरीत अन्टार्कटिका महासागरमा मिल्दछ। अमेजन नदी यति विशाल छ कि यसमा एउटा पुल समेत छैन। यस नदीमा करिब 40,000 प्रजातिका जीवहरू रहेका छन् भने 300 प्रजातिका माछाहरू रहेका छन्। अझै माछाहरूका नयाँ प्रजातिहरू पत्ता लाग्ने क्रम पनि जारी छ। अमेजन जङ्गलभित्र रहेका अधिकांश आदिवासीहरूको बसोबास पनि यसै नदीको छेउछाउमै रहेको छ। यो जङ्गलमा केही स्थानहरू यस्ता छन् जुन पृथ्वीको अन्य कुनै पनि ठाउँको भन्दा बिल्कुलै भिन्न छन्। यदि तपाईँ त्यहाँ जानुभयो भने तपाईलाई लाग्नेछ कि तपाईँ पृथ्वीमा नभई अन्य कुनै ग्रहमा हुनुहुन्छ। त्यहाँको जमिनदेखि सम्पूर्ण वातावरण एकदमै भयभीत पार्ने खालको छ। यदि तपाईँ त्यस जङ्गलको कुनै ठाउँमा जाँदै हुनुहुन्छ भने तपाईँले आफै बाटो बनाउनु पर्ने हुन्छ, जो निकै कष्टकर हुन्छ, किनभने यो यति विशाल छ कि त्यहाँसम्म जाने कुनै बाटो पहिलेदेखि नै हुन भने असम्भव छ। समय समयमा अमेजनमा आगलागी समेत हुने गरेको छ, जुन महिनौसम्म लागिरहन्छ। हामीले कल्पना गर्न सक्दछौँ कि यदि एक्कासी अमेजन जङ्गल नहुने हो भने पृथ्वीको बाँकी जीवन समेत अहिलेको अवस्थामा भने रहने छैन। दर्शकवृन्द, पृथ्वीका अरू जीवहरू समेत अमेजनमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा आश्रित छन्। मानव सभ्यता जोगाइराख्न निकै आवश्यक यो जङ्गल विभिन्न जीवजन्तु तथा वनस्पतिका लागि प्रकृतिको एउटा अनुपम उपहार हो। दर्शकवृन्द, आजको श्रृङ्खला कस्तो लाग्यो कृपया कमेन्टमा बताउनुहोला। यदि राम्रो लाग्यो भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने भिडियोहरूको जानकारी सबैभन्दा पहिले तपाईलाई प्राप्त होस्। आगामी श्रृङ्खलामा अझै रोचक सामग्रीहरू लिएर आउने बाचा गर्दै आजको श्रृङ्खलाबाट भने सम्पूर्ण अल नलेज टिम बिदा हुन्छ। नमस्कार।